महाकाली पारी उज्यालो थियो, तर यता अन्ध्यारो मात्र। त्यही अन्ध्यारो डाँडामा थियो लालसिंहको झुप्रो। 16 वर्षमै भारी बोकेको जीवन काँडाघारी बाटोसँग लड्दै। घरमा जन्मियो सानो जीवन, तर गरिबीले त्यो उज्यालो छ महिनामै निभाइदियो। अस्पताल टाढा थियो, किस्मत अझ टाढा। 3 वर्षपछि फेरि जन्मियो धनवीरे। घिउ बेचेर जिन्दगी धानेको त्यो बिहानहरू, तर ऋणको तमसुक झन गहिरिँदै गयो। साहुको आँखा अब भैँसी र गाग्रीमा अडियो। उसले पैसा होइन घरको आधार नै लिएर गयो। गोठ सुनसान भयो, मन झन सुनसान। सानो निधारमा अब सपनाभन्दा बढी भार थियो।